नमस्कार हजुरलाई सिक्किम क्रोनिकलमा स्वागत छ। आज म हजुरलाई साउथ सिक्किमको मिडल तार्कुमा लिएर आइपुगेको छु र जुन चाहिँ यो मिडल तार्कु छ यसमा स्थित नेचर ग्लोरी बीकीपिङ एन्ड हनी मिसन छ। यसको आज विधिवत रूपमा सिक्किमका एग्रिकल्चर मिनिस्टर एलएन शर्माले विधिवत रूपमा उद्घाटन गर्नुभएको छ र हजुरलाई जानकारी दिन चाहन्छु कि जुन चाहिँ यो बीकीपिङ जुन चाहिँ यो नेचर्स ग्लोरी बीकीपिङ छ यहाँनिर लगभग 180 वटा डुड छ र साथै जुन चाहिँ यो नेचर्स ग्लोरी बीकीपिङ यहाँ सिक्किम तिमी तार मिडल तार्कुमा यहाँनिर खोल्नुभएको यसको मुख्य उद्देश्य चाहिँ हो जति पनि बेरोजगारी युथहरू हुनुहुन्छ उहाँहरूलाई रोजगार दिनु पनि हो भन्ने हामीले जानकारी पाएको छौँ र यसै सन्दर्भमा अहिले हामीसँग हुनुहुन्छ नेचर्स ग्लोरी बीकीपिङ एन्ड हनी मिसनको सिइओ हुनुहुन्छ र हामी उहाँसँग कुराकानी गर्नेछौँ। सर्वप्रथम त हजुरलाई सिक्किम क्रोनिकलमा स्वागत छ है। धन्यवाद हजुर। जुन चाहिँ यो तपाईँले यहाँनिर बी फार्म खोल्नुभएको छ यो कहिलेदेखि खोल्नुभएको? यो चाहिँ हामीले यहाँ सिक्किममा सुरु गरेको चाहिँ जनवरीदेखि सुरु गरेको जनवरीको फर्स्ट मन्थ डेटबाट नै सुरु गरेको अनि लगायत गर्दै आउँदा अहिलेसम्म हामीले गरिरहेको छौँ। अहिलेसम्म हामीले 180 डुँड चाहिँ लाइफ छ हाम्रो अनि हनी पनि हामीले हार्भेस्ट गरिराखेको छौँ अनि यो महिना त अब हनी हार्भेस्ट हुँदैन ड्राई सिजन चल्दैछ। अक्टोबरदेखि फेरि हामी हार्भेस्ट गर्न सुरु गर्छौँ अनि आउने महिनामा चाहिँ हाम्रो लगभग 300 बक्स सेटअप हुन्छ। अक्टोबरसम्म हामीसम्म 2000 बक्सको लाइभ बक्सहरू सेटअप भइसकेको हुन्छ लगायत हामीले यहाँ तपाईँको प्लान्टेसनमा पनि जोड दिँदैछौँ। एप्पल सुन्तला र एप्पल चाहिँ जुन हाम्रो गर्मी क्षेत्रमा फल्ने सुन्तला र एप्पलहरू छ इजरायलबाट ल्याएको छौँ। धेरै अरू प्लान्टहरू छ मोनो प्लान्टेसनहरू हामी गरिराखेको छौँ। र जुन चाहिँ यो तपाईँले बी फार्मिङ यहाँ फार्म यहाँनिर खोल्नुभएको छ है यसको मुख्य उद्देश्य चाहिँ के थियो? हामीले खास गरी यसलाई चाहिँ बाई 2024 चाहिँ सिक्किमलाई वान अफ द लार्जेस्ट बीकिपिङ सेन्टर गराउने नर्थ इस्टमा अनि साथै लगायत जुन हाम्रो ड्रप आउट स्टुडेन्टहरू हुनुहुन्छ बेरोजगारहरू बढेर गइराखेको छ सिक्किममा हामीले आशा गरेको छौँ कि 2024 कमसेकम 20,000 मान्छेले यसबाट जब पाएको हुनेछ र अहिले हालमा हेर्नु भने हाम्रो 17 जनाले चाहिँ फुल टाइम जब यहाँ काम पाएको छ। र तपाईँले जब यो सुरु गर्नुभयो त्यति बेला चाहिँ तपाईँले जुन चाहिँ यो बी छ जुन चाहिँ मौरी छ यो तपाईँले कहाँबाट ल्याउनु भयो र कसरी स्टार्ट गर्नुपर्छ अलिकति प्रोसेस भनिदिनुहोस् न? यो चाहिँ हाम्रो बङ्गालमा पनि हाम्रो आफ्नै फार्महरू छ अनि आसाममा छ र हामीले के गर्छौँ भने जहाँ हाम्रो फार्म हाउसहरू सेटअप गरेको छौँ त्यहाँबाट हामी बीलाई चाहिँ ग्राफ्टिङ गरेर यहाँ ल्याउँछौँ अनि यहाँ पारेर ल्याउनुहुन्छ बी ग्राफ्टिङ गरेर बक्समा लिएर आउँछौँ हामी यस्तै लाइभ बक्सै हुन्छ सिल गरेर लिएर आउँछौँ अनि यहाँ ल्याएर चाहिँ फेरि जुन पपुलेसन बढेको आधार अनुसार चाहिँ हामी एउटा बक्सबाट 3 वटा 2 वटा फेरि हामी चाहिँ यसलाई चाहिँ फेरि डिभाइड गर्छौँ कोलोनीलाई। त्यसो गर्दै हामी डिसम्बरसम्म अक्टोबर टु डिसम्बरसम्म हामीसम्म लगभग 2000 बक्स हाम्रो लाइफ हुनेछ यहाँ। हजुर। र अहिले यहाँ चाहिँ कतिवटा छ बक्स? हामीसम्म अहिले 180 डुँड लाइफ छ। र हामीले जानकारी पायौँ सर सिक्किमको विभिन्न जग्गाहरूमा तपाईँले यहाँको युवाहरूलाई ट्रेनिङ पनि दिनुहुँदैछ है यो बी फार्मिङलाई लिएर है र लगभग अहिले कतिजना जस्तोलाई तपाईँले ट्रेनिङ दिइसक्नुभयो? अहिलेसम्म हाम्रो सिक्किमको धेरै जग्गामा हामी पुग्यौँ अनि हामीले प्रपर जुन ट्रेनिङ कन्डक्ट गरेर इन्फर्मेसन पास गरेको बीको बारेमा गरेको चाहिँ हामीले लगभग 580 जना जस्तोलाई गऱ्यौँ तर त्यसमा हामीले 100 जनालाई सेलेक्ट गरेर हाम्रो कम्पनीमा टाइअप गराउँदैछौँ। र तपाईँले जुन चाहिँ यो फार्मिङ गर्नुहुँदैछ बी फार्मिङ है यो पहिला सुरु गर्दाखेरि फर्स्टमा सुरु गर्दाखेरि चाहिँ कस्तो कस्तो खालको च्यालेन्जेस आउँथ्यो? यसमा चाहिँ इन द बिगिनिङ अब वेल ट्रेन हुनु पऱ्यो एकजनाले कमसे कम बी 1 महिनाको तालिम लिएको हुनुपर्ने हुन्छ। त्यसमा बी म्यानेजमेन्टको अन्डरमा 3 वटा कोर्सहरू आउँछ त्यो चाहिँ हामी पढाउँछौँ। बी म्यानेजमेन्टको अन्डरमा तपाईँको बी कल्चर बी साइन्स र बी आर्ट्सलाई लिएर पढेको हुनुपर्छ अनि मात्रै चाहिँ सक्सेसफुल बी किपर हुनसक्छ। र तपाईँले यो बी फार्मिङलाई लिएर चाहिँ कहाँबाट ट्रेनिङ गर्नुभयो? मेरो आफ्नै चाहिँ युरोपबाट मैले चाहिँ मेरो आफ्नो पिएचडी गरेको केपी युनिभर्सिटीबाट अनि यसमा चाहिँ मैले 4 साल सरी पहिलाको मेरो पिएचडी जुन डिग्री गरेँ यो चाहिँ क्लाइमेट चेन्ज र हर्टिकल्चरलाई लिएर गरेँ। दोस्रो चाहिँ बीमा रिसर्च गरेर रिसर्च इन पिएचडी गरेर चाहिँ मैले यो दोस्रो पिएचडी चाहिँ मैले एपिकल्चरमा गरेको। र सिक्किममा जब पनि हामी फार्मिङको कुरा गर्छौँ यहाँनिर डेरी फार्मिङ हुन्छ अरू अन्य फार्मिङहरू हुन्छ तर बी फार्मिङ त धेरै नै कमी छ नि त होइन र यो कतिको चाहिँ फिजिबल छ होला सिक्किमको क्लाइमेटमा? सिक्किममा मैले
अलमोस्ट अल सिक्किम घुमेर हेरेँ. घुमेर एकदमै गाडी जानु नसक्ने, मान्छे हिँड्नु नसक्ने ठाउँमा पनि हामी पुगेर हाम्रो टिम लिएर हामीसँग रविटारमा एउटा छ हिमाली बी फार्म हाउस, त्यो बी फार्म हाउसलाई इन्सपायर गर्ने पनि म थिएँ पहिला, अनि त्यहाँ ओपनिङ पनि गऱ्यौँ, त्यहाँको भाइहरूले काम पनि गरिराखेको छ. त्यो टिमलाई लिएर अनि हाम्रो टिमलाई लिएर हामी सिक्किमको जग्गा जग्गामा हामीले पुगेर हेर्दा के देख्यौँ भने सिक्किम चाहिँ एकदमै राम्रो जग्गा छ बी फार्मिङको लागि. तर बी फार्मिङ गर्छु भनेर मात्र भएन, वेल ट्रेन हुनुपर्छ. आजसम्म मान्छे, आजभन्दा अगाडि जति मान्छेहरूले बी किपिङ गरिराखेको थिए सक्सेसफुल्ली बी किपिङ गर्न सकेनन्, किनभने उनीहरू वेल ट्रेन थिएनन्. एउटा बक्स दुईवटा बक्स लिएर काम गऱ्यो अनि भएन, मौरीले डुँड छोडेर गयो अनि डुँड चाहिँ त्यतिकै लथालिङ्गै भयो अनि मान्छे इन्ट्रेस्टेड भएन. यसलाई चाहिँ कन्टिन्युस दिनुपर्ने हुन्छ. वेल ट्रेन भइसकेपछि जब यो एपिकल्चरमा माया मोह बस्छ तब चाहिँ हामीलाई चाहिँ स्वाद आउँछ कि यसमा कति फाइदा छ र कतिसम्म हामीले गर्न सक्छौँ भनेर हामीले निर्णय गरेको छौँ. नेचर्स ग्लोरी बी किपिङ एन्ड हनी मिसनले अक्टोबरसम्म नभनेको पनि हनी हार्भेस्ट र हनी जुन मौरीहरू बिकाउँछौँ 80 लाखको टर्नओभर हामीले हेर्दैछौँ. र तपाईँले जुन चाहिँ यो बी फार्मिङको कुरा गर्नुभयो है, यसमा तपाईँलाई जति पनि हाम्रो दर्शकहरू हुनुहुन्छ है, उहाँहरूका निम्ति तपाईँले के डेमो देखाउन सक्नुहुन्छ, यसलाई कसरी राख्छ र मौरी कसरी काट्छ भनेर? हजुर, यो पनि हामी गर्न सक्छौँ. म तपाईँको मौरीको बारेमा म पहिला अगाडि देखाउन चाहन्छु. यहाँ छ तपाईँको, यो के हो भने हाम्रो सिक्किममा ट्रेडिसन बक्सहरू ज्यादा, ट्रेडिसन टाइपको बक्सहरू ज्यादा इम्प्लिमेन्ट गरिएको छ, चलाइएको छ. ट्रेडिसन बक्समा मौरीको मह काट्नु भनेको चाहिँ अपराध गर्नु हो र हामीले ट्रेडिसन बक्सलाई कन्भर्ट गरेर हामीले चाहिँ साइन्टिफिक बक्स बनाएको छौँ. म देखाउन चाहन्छु, यसरी छ. यो चाहिँ तपाईँको साइन्टिफिक बक्स बनाएको छौँ. हेर्दा बाहिरबाट ट्रेडिसन बक्स छ तर यो चाहिँ साइन्टिफिक बक्स छ. भित्र हामीले खोलेर हेर्दा, म यसलाई खोलेर देखाउन चाहन्छु, यो चाहिँ यसरी हामीले हार्भेस्ट गर्छौँ. यसरी हार्भेस्ट गर्दा चाहिँ के हुन्छ भने तपाईँको एउटा पनि लार्बी अन्डाहरू बिग्रिँदैन, एकदम सोलिड निक्लिन्छ, पपुलेसनमा कुनै धक्का आउँदैन अनि मौरीलाई कुनै समस्या हुँदैन. र हामीले चाहिँ यो मौरीको बक्सलाई, यसलाई भनिन्छ ब्रुड बक्स, अनि सुपर माथि जान्छ तर सुपर माथि नलगाएर हामीले सुपर च्याम्बर चाहिँ यसरी ओल्लो छेउ बनाइदिएको छौँ. जब उसले ब्रुड बक्स भरिसक्छ, भरिसकेपछि ऊ सुपरमा अटोमेटिक सरेर यहाँ चाका लगाउन सुरु गर्छ यो मौरीले. एउटा बक्स भरिन कति टाइम लाग्छ? एउटा बक्स फ्लो हाइप जुन चाहिँ अब ज्यादा मौरीहरू फ्लावरको सिजनमा ज्यादा फ्लावरहरू फुलेको छ, ज्यादा फुल फुलेको छ, फलफुलहरू ज्यादा छ भने चाहिँ तपाईँको फुलको कारणले गर्दा यसलाई 29 to 30 days चाहिँ हार्भेस्ट लाइकको भइसकेको हुन्छ. र तपाईँले जुन चाहिँ यो फार्म खोल्नुभएको छ, यसको प्रडक्ट चाहिँ के हुन्छ होला? यसमा हाम्रो प्रडक्टमा चाहिँ हाम्रो पहिलो छ हनी, दोस्रो छ तपाईँको हनी केक, तेस्रो छ तपाईँको क्यान्डी, हनी क्यान्डी छ, अनि अर्को छ क्यान्डल, क्यान्डल वाइक्सबाट जुन चाहिँ छ त्यो क्यान्डल बनिन्छ. अनि हामीले लगायत अहिले हाम्रो लुधियानामा प्रिन्ट आउट हुँदैछ, हामीले केटाहरूको लागि, केटीहरूको लागि टी सर्ट प्रिन्ट आउट गर्दैछौँ. बीको नाम लगाएर कम्पनीको नाम हुन्छ, लोगो हुन्छ, अनि त्यसको पछाडि चाहिँ लाइक बी नाइस, बी काइन्ड, बी ब्युटिफुल, यस्तै कुराहरू हामीले चाहिँ बीलाई प्रमोट गर्नको निम्ति चाहिँ कपडामा पनि प्रिन्ट आउट गरेर कपडा पनि सेल्समा हामी ल्याउँछौँ. अनि खिड्कीको पर्दाहरूमा पनि हामीले आर्टिकलहरू, बीको आर्टिकलहरू लगाएर, बीको नक्साहरू लगाएर पर्दाहरू पनि निकाल्ने, जस्तै कुसनहरूमा, बेड कभरमा, पिलो कभरमा, यसो गर्दै चाहिँ इन्डस्ट्रीलाई अगाडि बढाउने. यो चाहिँ एउटा ठुलो इन फ्युचर हामी देख्दैछौँ, आज नै हामीले देख्दैछौँ, थर्ड आइज भनौँ न, तेस्रो आँखाले हामीले देख्दा चाहिँ हामीले के देख्दैछौँ भने 2024 एउटा ठुलो हनी इन्डस्ट्री सिक्किममा यो जग्गामा तिमी तार्कुमा सेटअप भइसकेको हुन्छ. 2024 लास्टसम्म हामीले सिक्किमको यो तिमी तार्कुलाई रिसर्च सेन्टर बनाउँदैछौँ. म 9 तारिक इजरायल जाँदैछु, इजरायल गएर म त्यहाँ बातचित गरेर इन्डो इजरायल जुन प्रोजेक्ट छ, बी प्रोजेक्ट छ, त्यो प्रोजेक्टको लागि मलाई इन्भाइट गरिएको छ. म इजरायल गएर 15 दिन बसेर म त्यो प्रोजेक्टमा सबै यहाँको जति प्रोजेक्टहरू छ, हाम्रो भिजनहरू छ, उहाँलाई दर्शाउँछौँ. यो कम्पनी नेचर्स ग्लोरी बी किपिङ एन्ड हनी मिसनलाई उहाँ लगेर दर्शाउने होइन, तर होल सिक्किम गभर्मेन्टलाई लगेर चाहिँ तपाईँको प्रेजेन्ट गर्ने हो इजरायलमा. यो चाहिँ कसैले अगाडि गरेको थिएन, घमन गर्न चाहन्न म यो कुरामा, तर पहिलो व्यक्ति बनेको छु यसको लागि.
र जुन चाहिँ यो तपाईको यहाँ फार्म छ यसमा 180 वटा डुड छ हैन र यसबाट चाहिँ 180 बाट चाहिँ प्रोडक्ट चाहिँ यसको जुन चाहिँ हनी छ यो चाहिँ कति जस्तो निस्किन्छ होला 180 डुडमा हामीले वन सीजनमा हामीले काडेको 700 किलो चाहिँ हामीले काडेको थियौ हजुर र यसको मार्केटिङ चाहिँ कस्तो पाराले गर्नुहुन्छ हामीले मार्केटिङ नेक्स्ट मन्थ देखि हामीले दुबईलाई दिँदै छौ दुबईसँग हाम्रो कन्ट्र्याक्ट साइन हुँदैछ गर्दै छौ हामी अनि दुबईले चाहिँ 2500 किलोको डिमान्ड गरेको छ एभ्री मन्थ व्हिच इज इम्पोसिबल अहिले हामीसम्म त्यत्रो हनी छैन सानो नम्बरबाट हामी सप्लाई गर्छौँ अनि हामीसम्म सिङ्गापुरमा आफ्नै दोकान छ हामी आउटलेट हामीले सिङ्गापुरमा बनाएको छौँ नेचर्स ग्लोरी डिपार्टमेन्टल स्टोरबाट चाहिँ हामी त्यसलाई प्रमोट गर्दैछौँ अनि एउटा छ उहाँ विस्टम फर हेल्थ भन्ने सिङ्गापुरमा उसले हाम्रो हनीलाई प्रमोट गर्दैछ सिङ्गापुर हङकङ बुर्नै र मलेसियामा हामीले यसलाई प्रमोट गर्दैछौँ स्विजरल्यान्डमा बातचित चलिराखेको छ स्विजरल्यान्डमा चाहिँ हामीले कोप सिटी भन्ने मा हामीले सुरु गर्न आँटेको थिएँ त्यहीँ म बस्थेँ स्विजरल्यान्डमा बस्थेँ स्विजरल्यान्डबाट फर्केँ अहिले 5 साल भयो म यही कामको निम्ति म फर्केर आएको छु र स्विजरल्यान्डमा पनि हामीले यो अनि अरू युरोपियन कन्ट्रीमा युएसमा यसलाई प्रमोट गर्ने हामीले निर्णय लिएको छौँ र जब हामीले मौरीको कुरा गर्छ धेरै प्रकारको मौरी हुन्छ नि त होइन र सिक्किममा चाहिँ कुन चाहिँ प्रकारको मौरी चाहिँ फिजिबल छ सिक्किममा चाहिँ इन्डिका सेरिना भनिन्छ इन्डिका सेरिना दुई किसिमको हुन्छ एउटा पहेँलो जाति हुन्छ एउटा अलिकति डार्कमा हुन्छ यो दुई किसिमको तर मान्छेको एउटा गलत भावना पनि छ इन्फर्मेसन पाएको छन् कि सिक्किममा भएको इन्डिका सेरिना चाहिँ यो इन्डियन बी हो या सिक्किमको हिमाली बी हो भनेर त्यो गलत हो कसरी गलत हो भने चाहिँ यो इन्डिका सेरिना चाहिँ पहिला चाहिँ माइग्रेट गरेको बी हो यो चाहिँ अस्ट्रेलियाबाट चाहिँ इन्डियामा माइग्रेट गरेको एसियन कन्ट्रीमा माइग्रेट गरिएको हो अनि यो चाहिँ पाल्दै जाँदा चाहिँ अहिले इन्डियन बी बन्न गएको छ र हालमा हामीले के गर्दैछौँ भने इटालियन बी ल्याएको छौँ हामी इटालियन बी ल्याएर चाहिँ इटालियन बीसम्म चाहिँ हामीले यहाँको लोकल बी जसलाई चाहिँ इन्डिका सेरिना भन्छौँ त्यो दुईवटालाई चाहिँ हामीले क्रसिङ गराउँदैछौँ बाहिरको फरेन बी र हाम्रो नेसनल बी लाई चाहिँ दुईवटालाई क्रसिङ गरेर चाहिँ हामीले नयाँ ब्रिड निकालेको छौँ अहिले मैले जुन देखाउँदै चाहिँ यो हाम्रो नयाँ ब्रिड हो हामीसँग इन्डिका सेरिना पनि प्रशस्त छ अनि हामीसँग नयाँ ब्रिड अनि हामीले यो कुरो जानकारी हासिल गऱ्यौँ इन्डिका सेरिनाले एक वर्षमा 5 किलो दिन्छ भने यो हामीले हाइब्रिड गराएर निकालेको मौरीले कमसेकम एक सालमा 45 किलोदेखि लिएर 50 किलोको हार्भेस्ट हामी पाउँछौँ फ्लो द्याट मिन्स हामीलाई फाइदा चाहिँ यो तपाईँको ग्राफ्टिङ गरेको जुन छ यो फरेन बी इटालियन बी र यहाँ हाम्रो इन्डिका सेरिना ग्राफ्टिङ गरेको छ यो दुईवटा ग्राफ्टिङ गरेको जुन बी छ यसले जतिको फ्लो अरू कसैले दिन सक्दैन हजुर जुन चाहिँ यो बी छ तपाईँले मार्केटिङको कुरा गर्नुपर्दा इन्टरनेसनली त भन्नुभयो तपाईँले दुबईमा अब सुरु गर्नुहुन्छ होइन सिक्किममा चाहिँ यसको जुन चाहिँ हनीको चाहिँ मार्केटिङ चाहिँ कस्तो छ सिक्किममा पनि हामी गर्दैछौँ हामीसम्म लाइफ स्टक छ अहिले हामीसम्म लगभग हनी अहिले हामीसम्म 700 किलो जुन हार्भेस्ट गरेर राखेको छौँ हामीसम्म यस्तो खालको हनी छ सायद सिक्किमको धेरै जग्गाले यसलाई कम्पेयर गर्न सक्दैन किनभने हामीले त्यसलाई टेस्ट गरेर ल्याब टेस्टमा हालेर प्यारामिटर निकालेर सबै हेऱ्यौँ यो यति स्ट्यान्ड को छ किनभने हाम्रो हार्भेस्ट गराइने तरिकै अलग्गै छ भेरी युनिक हामीसम्म हाइजेनिक टाइपको हामीले चाहिँ प्रकारले चाहिँ हामी यसलाई हार्भेस्ट गर्छौँ अनि त्यो स्ट्यान्डर्डको हनी हार्भेस्ट गरेको कारणले गर्दा चाहिँ आज आएर हाम्रो हनी चाहिँ एकदमै थिकनेस पनि राम्रो छ अनि टेस्टमा पनि एकदमै राम्रो छ अनि जुन वाटर कन्टेन्ट मैले अरू सिक्किमको हनीहरू लिएर गएँ उहाँहरूलाई मैले नीचे देखाउनु कोसिस गरेको होइन अरूको हनीको त्यो वाटर कन्टेन्ट हाई छ यो हाम्रो हनी कन्टेन्टमा चाहिँ 18% त्योभन्दा माथि भेट्नुहुन्न जुन चाहिँ तपाईँले यो मौरी पालन गर्नुहुँदैछ है यसलाई चाहिँ क्लाइमेटिक कन्डिसन चाहिँ कस्तो खालको चाहिन्छ मौरीको लागि धेरैको मिसकन्सेप्ट पनि छ कि ठन्डामा मौरी हुँदैन गर्मीमा मात्रै मौरी हुन्छ त्यस्तो होइन मौरी जहाँ पनि सर्भाइभ गर्न सक्छ मौरीलाई सर्भाइभ गर्नुको निम्ति फ्लोरा हुनुपर्ने हुने हुन्छ फुलहरू हुनुपर्ने हुन्छ खानेकुराहरू हुनुपर्ने हुन्छ जहाँ खानेकुरा छ त्यहीँ सर्भाइभ गर्न सक्छ इभन हिउँमा म तपाईँको इटालीमा बसेर म स्विजरल्यान्डमा बसेर युरोपको विभिन्न जग्गामा अरू राष्ट्रहरूमा रसियामा गएर मैले कामहरू गरेँ चाइनामा गएर काम गरेँ हिउँमा डुबेर पनि मौरी पालन गरिराखेको छ त्यहाँ पनि हुन्छ तर हिउँले ठन्डाले गर्मीले यसलाई कुनै प्रभाव पार्दैन यसलाई प्रभाव पार्ने भनेको चाहिँ क्लाइमेट हो जुन क्लाइमेट चाहिँ एकदमै अनसुइटेबल छ जस्तै अब हेभी रेनफल भएको भइगर्छ
त्यस्तो जग्गामा या आइस परेको परै गर्छ त्यस्तो जग्गामा चाहिँ हुँदैन तीन महिना दुई महिनाको आइस फलले यसलाई बिगार्दैन दुई महिना तीन महिनाको रेनफलले यसलाई केही पनि बिगार्दैन यसलाई मेन चाहिने स्रोत बाँच्नको निम्ति लाइफ सस्टेन गर्नको निम्ति चाहिँ उनीहरूलाई फुलको जरुरी हुन्छ जहाँ प्रशस्त फुल छ त्यहाँ कुनै प्रकारले पनि मौरी सर्भाइभ गरेको हुन्छ र विशेष गरी सिक्किममा धेरै नै अनइम्प्लोइमेन्टको बेरोजगारीको प्रब्लम धेरै नै छ नि त होइन र हामीले जानकारी पाएअनुसार जुन चाहिँ तपाईँले यो फार्म खोल्नुभएको छ यो खोल्नुको अर्को मुख्य उद्देश्य भनेको चाहिँ तपाईँले बेरोजगारी जति पनि युवाहरू हुनुहुन्छ उहाँहरूलाई रोजगार दिने पनि भन्नुभएको छ है र अलिकति भनिदिनुहोस् न अच्छा हाम्रो निर्णय हामीले यसरी गरेको छौँ हामीसम्म हामीले कल सेन्टर सुरु गर्न लागेको छौँ हाम्रो अफिसहरू रेडी भइराखेको छ अब हामी चाँडैभन्दा चाँडै अफिस रेडी गर्छौँ अनि त्यहाँ सिस्टमहरू हाल्छौँ हामी कल सेन्टर सुरु गरेर चाहिँ हामी के गर्दैछौँ भने वी आर एक्सपेक्टिङ बाई अक्टोबर यो अक्टोबरको लास्टसम्म हामीले कमसेकम पनि 5000 बक्स चाहिँ हामीले डिस्ट्रिब्युट गरिसकेको हुन्छौँ गएर 2024 लास्टसम्म हाम्रो 2,00,000 बक्स हामी फार्मर्सहरूलाई डिस्ट्रिब्युट गरिसकेको हुन्छौँ बक्स मात्रै नभएर मौरी साथै अनि त्यसलाई हामी लिड गर्नेछौँ मोनिटर गर्नेछौँ एभ्री मन्थमा चाहिँ एक महिनामा चाहिँ दुई बार चाहिँ हाम्रो टिमहरू गएर चाहिँ भेरिफाइड गर्नेछ कस्तो हुँदैछ कस्तो चल्दैछ अनि हामीले चाहिँ उनीहरूलाई चाहिँ जब क्रिएट गरेर दिँदैछौँ एकदमै लोनको प्रोभाइड गर्दैछौँ उनीहरूलाई अनि उनीहरूलाई चाहिएको जति कुरोहरू छ त्यो कुरोहरू चाहिँ हामीले पुरा गर्नलाई चाहिँ हामी अगाडि बढेर आएको छौँ बाई 2024 लास्टसम्म हामीसम्म लगभग हामीले 15,000 to 20,000 मान्छेलाई हामीले प्रिपेयर गरिसकेको हुन्छौँ बीकिपिङमा द्याट मिन्स 15,000 मान्छेले जब पाइसकेको हुन्छ फुल टाइम हजुर र अहिलेसम्म चाहिँ कतिजनालाई तपाईँले रोजगार दिइसक्नु भएको छ अहिले हामीसम्म लगभग हामीसम्म 13 रोजगारमा छ है काम फुल टाइम गरिराखेको छ अरू उहाँहरू लोकलै हुनुहुन्छ हजुर लोकलै हुनुहुन्छ लोकलै हुनुहुन्छ यहाँ हाम्रो यहाँ एकजना भाइ हुनुहुन्छ अगाडि अनि उहाँ पर प्रोग्राममा बस्नुभएको छ जतिले येल्लो टी सर्टहरू लगाएको छन् बीको उहाँहरू हाम्रो स्टाफहरू हुनुहुन्छ यहाँ फुल टाइम काम गरिरहनु भएको छ कोही ट्रेन गर्न आउनुभएको छ नागाल्यान्डबाट पनि आएको छ ट्रेनिङ गर्नु हामीले नागाल्यान्डबाट आएको एकजना भाइलाई हामीले 2 लगातार ट्रेन गराउँदैछौँ उसलाई ऊ पनि एउटा फुल टाइम काम गरिराखेको छ हामीसँग र जुन चाहिँ मौरी पालन लिएर चाहिँ कति ड्युरेसनको चाहिँ ट्रेनिङ हुन्छ हामीले एक्चुली एक महिनाको तालिम लिँदा मौरी ट्रेनिङ लिँदा चाहिँ तपाईँको बी म्यानेजमेन्टको अन्डरमा बी साइन्स बी कल्चर र बी आर्ट्सलाई लिएर पढ्नुपर्ने हुन्छ त्यो तिनवटा कुरोहरू बुझिसकेपछि त्यसले सक्सेसफुली बी किपिङ गर्न सक्छ हजुर र अन्तमा जतिजना पनि मौरी पालनमा इच्छुक हुने व्यक्तिहरू हुनुहुन्छ है उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ म यति नै भन्न चाहन्छु तपाईँहरू हाम्रो फार्ममा आएर भिजिट गर्नुहोस् है तपाईँको घर घरमा म जान सक्दिनँ होला पुग्न सक्दिनँ होला यदि मौका पाएँ भने म पक्कै पनि भिजिट गर्छु तर यहाँ आएर तपाईँहरूले सिक्नुहोस् कसरी हुन्छ भनेर सिक्किममा चाहिँ पाल्नेहरू धेरै छन् सिक्किममा 40 50 80 पाल्नेहरू छन् तर प्रपर प्रकारले भइराखेको छैन जुन प्रकारको फ्लो आउनुपर्ने छ त्यो फ्लो आइराखेको छैन अनि एकदमै पहिला नै पुराना जमानाको ट्रेडिसन वेबाट चाहिँ बीकिपिङ गरिराखेको छन् हार्भेस्ट गर्ने तरिका पनि उनीहरूले म्यानेज गर्न सकेको छैन त्यसमा पनि म्यानेजमेन्टको कमी देख्छु म र हनी हाम्रो सिक्किममा नभएको कारणले गर्दा त्यत्रो ज्यादा फ्लो नभएको कारणले गर्दा बीकिपरहरूको सर्टेजको कारणले गर्दा चाहिँ कमसेकम बी बङ्गालबाट तपाईँको यो पतञ्जलि र डाबरलाई हेर्नु भने सिक्किममा 90% डाबर र पतञ्जलिले सिक्किम भरेको छ अनि यो 90% त हामीले सिक्किममै मौरी पालेर रिकभर गर्न सक्छौँ मैले हेरेको चाहिँ 2.5 crore मह बिक्री हुनसक्छ सिक्किममा हामी अक्टोबरसम्म हाम्रै कम्पनीबाट 80,00,000 हामी टर्नओभर गर्ने निर्णय लिएको छौँ र हनीको धेरै प्रकारको मेडिसिनल भ्याल्यु पनि हुन्छ नि त होइन जुन चाहिँ तपाईँले यहाँनिर जुन चाहिँ ब्रिड लगाउनु भएको छ यसको चाहिँ जुन चाहिँ हनी छ यसको चाहिँ मेडिसिनल भ्याल्यु कस्तो खालको होला मौरीको कुनै पनि मौरीको हनी सबै सेमै हुन्छ दुई प्रकारको डिभाइड गरिन्छ मौरीको महलाई एउटा चाहिँ मल्टी फ्लोरा भनिन्छ एउटा चाहिँ सिङ्गल फ्लोरा सिङ्गल फ्लोरा भनेको तोरीको सिजनमा मात्रै आएको जुन हनी छ त्यसलाई सिङ्गल फ्लोरा एउटै फ्लोराबाट आएको अनि हाम्रो यो हिमाली क्षेत्रमा जुन छ मौरी विभिन्न जग्गामा गएर 3 ट्राभल गरेर विभिन्न फ्लावरहरूसम्म भिजिट गरेर उसले जुन नेक्टर कलेक्सन गरेको छ त्यसलाई चाहिँ हामीले मल्टी फ्लोरा भन्छौँ त्यो दुई किसिमको हनी यहाँ निस्किन्छ
अनि यसले के गर्छ भने आफ्नो छोरी मान्छे होस् छोरा मान्छे होस् बिहान बेलुका समय पाउँदा मुखमा त्यसले हनीलाई दल्यो भने चाहिँ एउटा साइनिङ एउटा फेसमा साइनिङ आउने काम गर्छ त्यो दल्दा शरीरमा आफ्नो कुनै पनि शरीरमा हामीले लगायौँ भने हाम्रो शरीरलाई त्यसले स्मुथ गराउँछ अर्को कुरो चाड त हामीलाई फाइदा हुन्छ यदि हामीले हनी रेगुलर एक साल बिहानी खाली पेटमा विथ वाटर चाहिँ हामीले पिउन थाल्यौँ भने एक दुई चम्ची या एक चम्ची हामीले हनी पिउँ भने हामीले पाँच वर्षको आयु बढाउँछौँ अनि पाँच वर्ष यङ्गर देख्छौँ म अहिले 55 सालको हो मेरो एज चाहिँ मलाई कसैले पनि 55 सालको भन्दैन रिजन बिहाइन्ड यसको पछिको जुन तथ्य छ जुन लुकेको सत्यता छ त्यो चाहिँ मौरीको मह खाएको कारणले गर्दा रेगुलर मेरो गाडीमा जहिले पनि 4 लिटर 5 लिटर हनी राखेर हिँड्छु ट्राभल गर्दा पनि म हनीसँगै गरेको हुन्छु अनि मौरीले मलाई लगभग दैनिक चिली राखेको हुन्छ मौरीको मह चाट्नु मह दल्नु र स्टिङ गराउनु चाहिँ एकदमै शरीरको निम्ति फाइदा छ हुन्छ धन्यवाद मिडल तार्कुमा स्थित जुन चाहिँ नेचर ग्लोरी बी किपिङ एन्ड हनी मिसनको जुन चाहिँ यो फार्म छ यसको आज विधिवत रूपमा सिक्किम सरकारको एग्रिकल्चर मिनिस्टर एलएन शर्माले विधिवत रूपमा आज उद्घाटन गर्नुभएको छ र जुन चाहिँ यहाँनिर मौरी पालन यहाँनिर गरिरहनु भएको छ यसको मुख्य उद्देश्य चाहिँ हो अहिले बढ्दै गएको जुन चाहिँ बेरोजगारी छ त्यसको समाधान गर्नु पनि हो भन्ने जुन चाहिँ नेचर ग्लोरी बी किपिङ एन्ड हनी मिसन छ उहाँको सिओको भनाइ छ र अन्य खबरको लागि हेर्दै गर्नुहोला सिक्किम क्रोनिकल